नमस्कार। प्राइम समाचारमा स्वागत छ। म सुषमा श्रेष्ठ र म रोहन श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। पार्टीको आधिकारिकताका लागि प्रचण्ड माधव नेपाल पक्षले दिएको निवेदन निर्वाचन आयोगले फिर्ता पठाइदिएको प्रधानमन्त्री ओलीको दावी। आयोग भन्छ निवेदन दर्ता भइसक्यो। वामदेव गौतमलाई फकाउन नेकपाका दुई समूह सक्रिय। पार्टीलाई फुटबाट बचाउने अभियानमा लागेकाले तत्काल कुनै पनि समूहलाई साथ नदिने गौतमको जवाफ। संसद विघटन असंवैधानिक भएको संविधान निर्माताहरूको दावी। प्रधानमन्त्रीले भने जस्तो व्याख्या गर्न नसकिने टिप्पणी। सरकारले अग्रगामी कदम चालेको मन्त्रीहरूको जिकिर। आजदेखि सुरु राष्ट्रिय सभाको हिउँदे अधिवेशनमा 7वटा अध्यादेश पेश। प्रतिनिधि सभा विघटन गरिएकोमा सांसदहरूको असन्तुष्टि। नेकपा विभाजनपछि राष्ट्रिय सभामा पनि सरकार अल्पमतमा। महत्त्वपूर्ण मुद्दाहरूमा सर्वोच्च अदालतले दिएको आदेश सरकारले नै गरेन पालना। सार्वजनिक जनसरोकारका 203वटा आदेश कार्यान्वयनमा सरकारी निकाय नै बाधक। विश्व स्वास्थ्य संगठनद्वारा फाइजर बायोएनटेकले बनाएको कोभिड-19 विरुद्धको खोप प्रयोगका लागि अनुमति। डब्ल्युएचओबाट स्वीकृत पाउने पहिलो कम्पनी बन्न सफल। र राष्ट्रिय फुटबल टिमको प्रशिक्षण पोखरामा गराउने एन्फाको निर्णय। 44 जना खेलाडी प्रशिक्षणमा सहभागी हुने। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपामा आएको विवादपछि आधिकारिकताका लागि प्रचण्ड माधव नेपाल पक्षले दिएको निवेदन निर्वाचन आयोगले फिर्ता पठाइदिएको दावी गरेका छन्। शुक्रबार प्रवासी नेपाली मञ्चका कार्यकर्तालाई जुम मार्फत सम्बोधन गर्दै ओलीले यस्तो बताएका हुन्। उनले निर्वाचन आयोगमा दाहाल र नेपाल पक्षले पार्टीमा आधिकारिकता र चुनाव चिन्ह सूर्य माग्दै दिएको निवेदन पनि खारेज गर्दै फिर्ता पठाएको दावी गरेका छन्। निर्वाचन आयोगले हिजो उहाँहरूको निवेदन रिट नपुगेको र अनुचित निवेदन भनेर हिजो रद्द गरेर फिर्ता पठाइदियो। उहाँहरूको आधिकारिक पार्टी हामी हौं भन्ने दाबी थियो। त्यो दाबी हिजो निर्वाचन आयोगले यो अंग नपुगेको, यो ब्यौरा पनि नपुगेको, यो कानुन पनि उल्लेख नभएको, यो केही प्रमाण नभएको, यस्तो खालको यसको केही अर्थ छैन भनेर त्यो फिर्ता पठाइदियो। तर निर्वाचन आयोगले भने ओलीले भने जस्तो प्रचण्ड माधव समूहको निवेदन फिर्ता नपठाइएको स्पष्ट पारेको छ। दाहाल नेपाल पक्षले हिजो आयोगमा अनुसूची 18 अन्तर्गतको विवरण बुझाएको थियो। उक्त अनुसूचीमा नाम, झण्डा, पदाधिकारीको नामावली फेरबदल भएमा सच्याउनु पर्ने हुन्छ। प्रधानमन्त्री ओलीको सिफारिसमा पुस 5 गते प्रतिनिधि सभा विघटन भएपछि सत्तारूढ दल नेकपा विभाजन भएको छ। ओली र दाहाल नेपाल पक्षले अहिले कानुनी रूपमा आफूहरू आधिकारिक भनिरहेका छन्। त्यसका लागि दुवै पक्षले निर्वाचन आयोगमा आधिकारिकताका लागि दावी गरेका छन्। नेकपाको विवादमा उपाध्यक्ष वामदेव गौतमको भूमिका महत्त्वपूर्ण हुने गरेको छ। हरेक पटकको विवादमा वामदेवलाई प्रयोग गर्नेदेखि आश्वासन दिनेसम्मको काम भयो। वामदेवले पनि विवाद चुलिएका बेला विभिन्न प्रस्ताव अघि सारेर विवाद कम गराउने भूमिका खेलेका थिए। अहिले भने पार्टी विभाजनको संघारमा रहेका बेला उनै वामदेव पर्ख र हेरको अवस्थामा देखिन्छन्। सत्तारूढ दल नेकपाको विवाद चुलिन्थ्यो तब उपाध्यक्ष वामदेव गौतमको भूमिका महत्त्वपूर्ण हुने गर्दथ्यो। विशेष गरी सचिवालयमा केपी ओली र प्रचण्ड माधव नेपाल समूह बीच बहुमत सदस्यका लागि कसरत हुँदा वामदेव निर्णायक जस्तै हुन्थे। पार्टी एकतापछि बनेको सचिवालयमा 9 जना सदस्य थिए, जहाँ केपी ओलीतर्फ महासचिव समेत रहेका विष्णु पौडेल र सदस्यहरू ईश्वर पोखरेल र रामबहादुर थापा थिए। अर्को समूहमा पुष्पकमल दाहाल, माधव कुमार नेपाल, झलनाथ खनाल र नारायण काजी श्रेष्ठ थिए। वामदेव प्रचण्ड माधव समूहमा जाँदा उतै बहुमत पुग्थ्यो भने ओली समूहमा जाँदा उतै बहुमत पुग्थ्यो। त्यसैले पनि वामदेव सधैँभरि तानातानमा थिए। अहिले पार्टी विभाजनकै स्थितिमा पुग्दा वामदेव तटस्थ छन्, तर दुवै समूहले फकाउने प्रयास गरिरहेका छन्। ओली समूहमा रहेका सचिवालयका महासचिव विष्णु पौडेलले वामदेव आफूहरूकै समूहमा रहेको दावी गरेका छन्। लामो समयदेखि ओलीसँग सहकार्य गरेका वामदेव पार्टी एकताको पक्षमा रहेकोले तत्काल तटस्थ देखिए पनि आफूहरूतिरै आउने पौडेलको दावी छ। कमरेड वामदेव गौतम नेपालको कम्युनिस्ट आन्दोलनको एउटा स्थापित नेता हो।
उहाँ कम्युनिस्ट आन्दोलनको एकताको पक्षमा उभिएको नेता हो। सामान्य प्रधानमन्त्री केपी शर्मा ओली र कमरेड वामदेव गौतमका बीचको सम्बन्ध धेरै पुरानो सम्बन्ध हो। त्यो परीक्षित सम्बन्ध भन्छ नि, टेस्टेड रिलेसन हो कि त्यो। त्यस कारणले उहाँहरूका बिचमा मिसअन्डरस्ट्यान्डिङ सृजना गर्न खोजेर कसैले चाहिँ सक्दैन। उहाँहरूका बिचमा असमझदारी सृजना गर्छु भनेर कसैले व्यर्थको कोसिस नगरे हुन्छ, असमझदारी हुँदैन। उता प्रचण्ड माधव समूहले पनि वामदेवलाई आफ्नो समूहमा ल्याउने ठूलै कसरत गरिरहेको छ। शुक्रबार मात्रै पनि वामदेव र अध्यक्ष पुष्पकमल दाहाल बीच भेटवार्ता भएको छ। समानान्तर बैठकसँगै नेकपालाई विभाजन गराएका केपी ओली र प्रचण्ड माधव समूह कतै पनि नरहेको बताउँदै आएको गौतमले बिहान खुमलटार पुगेर अध्यक्ष दाहालसँग भेट गरेका हुन्। अर्का अध्यक्ष माधव कुमार नेपालले पनि वामदेव आफूहरूकै समूहमा रहने विश्वास व्यक्त गरेका छन्। उहाँ 7 समुद्र पार हुनुहुन्न, यही काठमाडौँमै हुनुहुन्छ। उहाँलाई जतिखेर पनि भेट्न सक्नुहुन्छ, फोनबाट कुरा गर्न सक्नुहुन्छ। उपाध्यक्ष गौतमले संसद विघटनको आलोचना गरे पनि 1500 जना सदस्यहरूको तटस्थ समूह बनाएर अझै पनि पार्टी एकताको लागि दबाब दिइरहेको दावी गरिरहेका छन्। पार्टी एक भयो भने त वामदेवको जित अवश्य हुनेछ। औपचारिक रूपमै विभाजन भएको खण्डमा उनी कुन समूहतिर लाग्छन् त्यो भने हेर्न बाँकी नै छ। संसद विघटन गर्ने सरकारको निर्णय संवैधानिक हो कि असंवैधानिक, यो प्रश्नले सबैलाई अन्यल बनाएको छ। संसद विघटन गरेका प्रधानमन्त्रीले संविधान अनुसार नै अधिकार प्रयोग गरेको दावी गरिरहेका छन्, तर संविधान र कानूनका जानकारहरूले अहिलेको संविधानमा त्यस्तो अधिकार नभएको दावी गरिरहेका छन्। संविधान निर्माणमा प्रत्यक्ष सहभागी त्यसबेलाका सभासद तथा संविधानका व्याख्याताहरू के भन्छन् त? एक रिपोर्ट। गते राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानको धारा 76 को उपधारा 1 र 7 तथा धारा 85 अनुसार प्रतिनिधि सभा विघटन गरिएको सूचना प्रकाशित गरेकी थिइन्। त्यसअघि प्रधानमन्त्री केपी ओलीले प्रतिनिधि सभा विघटन गर्न राष्ट्रपति समक्ष सिफारिस गरेका थिए। विषम 2072 सालमा संविधानले बनाएको संविधानको धारा 76 को 1 मा प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्ति गर्ने र निजका अध्यक्षतामा मन्त्री परिषदको गठन हुने व्यवस्था छ। त्यस्तै धारा 76 को 7 को उपधारा 5 बमोजिम नियुक्त प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसकेमा वा प्रधानमन्त्री नियुक्ति हुन नसकेमा प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गरी 6 महिनाभित्र अर्को प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गर्ने गरी निर्वाचनको मिति तोकिने व्यवस्था छ। त्यसैगरी धारा 85 को 1 मा संविधान बमोजिम अगावै विघटन भएमा बाहेक प्रतिनिधि सभाको कार्यकाल 5 वर्षको हुने व्यवस्था छ। संविधानमा लेखिएको यो व्यवस्थाको प्रधानमन्त्री र राष्ट्रपतिले अपव्याख्या गरेर संसद विघटन गरेको आरोप लागेको छ। संविधान निर्माता मध्येका एक लक्ष्मणलाल कणले संसद विघटनको अधिकार नभएकोले प्रधानमन्त्रीको कदम असंवैधानिक नै भएको ठोकुवा गरेका छन्। संसद विघटन सम्बन्धी व्यवस्था के राख्ने भन्ने विषयमा त्यतिबेला भएको छलफललाई कणले यसरी स्मरण गरे। पार्टीसँग कुनै सम्बन्धै नराखिकन पार्टी फोड्ने हो भने यो त जुन हामीले पार्टी सिस्टमको व्यवस्था गरेका छौँ यसको अपमान भइराख्यो। त्यसकारण पार्टी फुट्नलाई पनि हामीले के भन्यो भने 40% संसद र 40% केन्द्रीय सदस्य हो भने मात्रै फोड्न पाउँछ भन्ने व्यवस्था गर्यो। त्यसमा पनि हेर्नु होला त अध्यादेश ल्याइयो, अध्यादेश पनि हल्ला हुँदाखेरि फिर्ता भयो। त प्रधानमन्त्रीको जुन देखिराखेको छ, केही वर्षदेखि देखिराखेको छ, जति पनि कदम हो संविधान विपरीत गरिराखेको छ, देशको भलोको लागि भइराखेको छैन। अधिवक्ता समेत रहेका तत्कालीन संविधान सभाका अर्का सदस्य खिमलाल देवकोटाले पनि संसदले सरकार दिन नसक्ने व्यवस्था भएको खण्डमा मात्रै विघटन हुने व्यवस्था संविधानमा गरिएको बताए। स्पष्ट व्यवस्थालाई प्रधानमन्त्रीले गलत व्याख्या गरेको देवकोटाको आरोप छ। संसद विघटनको सन्दर्भमा राष्ट्रपतिजीको दलिल के रह्यो भने 4 वटा कुरा। एउटा, संविधानको धारा 76 1 र 7 भन्नुभयो। यी दुईटै कुरा यसको सन्दर्भमा सान्दर्भिक छैनन्। प्रधानमन्त्रीजी 76 को 1 बमोजिम बनेको सरकार होइन। प्रधानमन्त्रीजी 76 2 बमोजिम बनेको प्रधानमन्त्री हो। 76 7 भनेको अल्पमतको सरकारले बहुविश्वासको मत प्राप्त गर्न सकेन भने अनि त्यसपछि चाहिँ
विश्वासको मत प्राप्त गर्न नसक्दा एकजना व्यक्तिलाई पनि दिँदा त्यसले पनि विश्वासको मत प्राप्त गर्न नसक्दा अब संसद सरकार जन्माउन सक्दैन भन्ने निष्कर्षमा पुगेपछि अर्को संसद खोज्न जाने हो। यी दुईटै कुरा गलत छन्। संविधान विपरीत संसद विघटन गरिएको चिन्ता व्यक्त भइरहँदा प्रधानमन्त्री ओलीले भने आफूले गलत काम नगरेको दावी गरेका छन्। ओलीले संविधान सम्बद्ध ढङ्गले संसद विघटन गरेकोले पुनर्स्थापनाको सम्भावना नै नभएको जिकिर गरेका छन्। संसद पुनर्स्थापना संविधानले मिल्दैन। संविधानले मिल्ने भए पुनर्स्थापना हुन्थ्यो। संविधानले मिल्दैन। 64% बहुमत भएको सर्वसम्मत सम्मत बहुमतको नेताले अहिले संसद विघटन भएपछि को कता छ के छ त्यो बेग्लै कुरा होला। जति बेला मैले विघटनको सिफारिस गरेँ त्यति बेला संसदको 64% बहुमतको सर्वसम्मत नेता हुँ म। त्यस हैसियतले मैले सिफारिस गरेको छु विघटन। संसद विघटन गैर संवैधानिक भएको भन्दै सर्वोच्च अदालतमा दायर भएर सुनवाई जारी छ। सर्वोच्चले संसद विघटन सम्बन्धमा बहस गर्न 5 सदस्यीय संवैधानिक इजलास गठन गरिसकेको छ। अब जसले जे तर्क गरे पनि अदालतको फैसला कुर्नुको विकल्प छैन। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा मिलन मगरका साथमा सृजना कार्की, काठमाडौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपा का नेता एवं गृहमन्त्री रामबहादुर थापाले संसद विघटन अग्रगामी कदम भएको बताएका छन्। शुक्रबार ललितपुरमा आयोजित वृहत कार्यकर्ता भेलालाई सम्बोधन गर्दै थापाले संसद विघटन अग्रगामी ठूलो राजनैतिक कदम भएको भन्दै यसले फेरि कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्ने दावी गरे। उनले पार्टीभित्रकै नेताहरूको अवसरवादीहरूलाई टेकेर देशी विदेशी शक्तिलाई टुक्र्याउन सफल भएको तर्क गरेका छन्। थापाले नेकपाभित्रको विभाजनलाई अग्रगमन र प्रतिगमनको संज्ञा दिँदै आफू प्रधानमन्त्री ओलीको अग्रगमनलाई साथ दिने निष्कर्षमा पुगेको बताए। उनीहरूले विघटन ल्याएर त्यहाँ अस्थिरता पैदा गरेर चाहिँ देशमा फेरि एउटा राजनीतिक अस्थिरता ल्याउन उनीहरू सफल भए। नेकपाका सांसदहरूलाई विभाजित गरेर उनीहरूले एउटा फेरि संसदलाई एउटा स्थिरताको साधन संयन्त्रको रूपमा नभएर त्यसलाई अस्थिरता पैदा गर्ने संयन्त्रमा चाहिँ उनीहरू त्यसलाई परिणत गर्न सफल भए। त्यस्तै शिक्षा मन्त्री कृष्ण गोपाल श्रेष्ठले सत्ता कब्जा गर्ने र नयाँ तानाशाह जन्मनबाट रोक्न संसद विघटन गर्नु परेको बताएका छन्। राष्ट्रपतिबाट काम चलाउने, विशेष अधिवेशन मार्फत प्रधानमन्त्रीलाई सिध्याइदिने अनि सरकार पनि कब्जा गर्ने अनि सर्वोच्च अदालतको प्रधान न्यायाधीशलाई महाभियोग लगाएर सिध्याइदिने, सत्ता कब्जा गर्ने, नयाँ खालको तानाशाहको चाहिँ उदय हुने, यस्तो खालको स्थितिलाई सामना गर्न अरू उपाय विकल्प केही रहेन। परिस्थिति प्रतिकूल हुँदै गइसकेपछि केही सिप नलाग्ने भएपछि 5 गते पुस 5 गते पाउने 9 बजे पाउने 10 बजे सम्भवतः हामी दुईजना पनि क्याबिनेटमा पुगेका थिएन। पाउने 10 बजे भनेको हामी जाँदै बैठक क्याबिनेट सुरु भएर लगभग निर्णयको ठाउँमा पुगिसकेका थियो। संसदको विघटन ताजा जनादेशको फैसला भयो। कार्यक्रममा नेकपाका अन्य नेताहरूले पार्टी विभाजनमा बाह्य शक्तिको हात रहेको भन्दै सचेत रहेर अघि बढ्नुपर्ने धारणा राखेका थिए। सरकारका प्रवक्ता पार्वत गुरुङले वर्तमान सरकार काम चलाउ नभएको बताएका छन्। शुक्रबार सिंहदरबारमा मन्त्री परिषदका निर्णय सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा गुरुङले प्रतिनिधि सभा विघटन भए पनि सरकार काम चलाउ नभएको बताएका हुन्। उनले प्रतिनिधि सभा विघटनपछि केही अन्यल सिर्जना भए पनि त्यस्तो अन्यल र भ्रममा नपर्न आग्रह गरे। सरकारले गरेका सबै काम संवैधानिक भएको तर्क गर्दै मन्त्री गुरुङले संवैधानिक तर्फबाट सरकारले गर्ने निर्णयमा प्रश्न गर्ने ठाउँ नभएको धारणा पनि राखे। त्यस्तै उनले सडकमा राजनीतिक एजेन्डा नदेखिएको र राष्ट्रपति राज संस्थाप्रति नै असभ्य नारा लगाइएको, राष्ट्रपति संस्थाप्रति नै असभ्य नारा लगाइएको भन्दै निन्दनीय भएको पनि बताएका छन्। र राजनीतिक दृष्टिकोणविहीन आज सडक आन्दोलन भएको छ, जसले गर्दा आज सडकहरूमा अभद्र, अशिष्ट र अराजनीतिक नाराहरू हुने र नेपालको संविधान र नेपालको एउटा सर्वोच्च संस्था राष्ट्रपति संस्थाप्रति नै
असभ्य नाराहरू लाउने, अराजनीतिक गतिविधिहरू हुने, जसको कारण नेपालको संविधान, नेपालको राष्ट्रसंस्था, नेपालको राष्ट्रपति संस्थाप्रति जुन किसिमको प्रश्नहरू गरिएको छ यो निन्दनीय छ। गुरुङले संसदको पुनर्स्थापनाको माग छोडेर चुनावप्रति लक्षित हुन समेत सबै राजनीतिक दललाई आग्रह गरेका छन्। मन्त्री परिषदका निर्णय सुनाउँदै उनले विद्युतीय ग्रिड आधुनिकीकरण आयोजनाका लागि एडिबीबाट प्राप्त हुने अमेरिकी डलर 156 मिलियन बराबरको ऋण सहायता स्वीकार गर्ने निर्णय गरेको जानकारी दिए। त्यस्तै बैठकले नेपालको सगरमाथा शिखरको उचाइ 8848.86 मिटर भएको सूचना नेपाल राजपत्रमा प्रकाशन गर्ने निर्णय गरेको पनि उनले बताए। सहकारी तथा गरिबी निवारण मन्त्रालयको प्रस्तावमा नेपालको सगरमाथा शिखरको उचाइ 8848.86 मिटर भएको सूचना नेपाल राजपत्रमा सूचना प्रकाशन गर्ने निर्णय पनि भएको छ। यो कुरो सार्वजनिक भइसकेको छ, तर राजपत्रमा प्रकाशन गर्ने कुरो पनि निर्णय भएको छ। त्यस्तै बैठकले प्राइभेट फर्म रजिस्ट्रेसन 13औं संशोधन नियमावली 2077 स्वीकृत गर्ने निर्णय पनि गरेको छ। संघीय संसदको राष्ट्रिय सभाको हिउँदे अधिवेशन शुक्रबारदेखि सुरु भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले उक्त अधिवेशन आह्वान गरेपछि शुक्रबारदेखि बैठक सुरु भएको हो। संसद भवन नयाँ बानेश्वरमा बसेको बैठकको सुरुमै राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद एमलसिनाले अधिवेशन आह्वान सम्बन्धी पत्रको बेहोरा पढेर सुनाएका थिए। बैठक सुरु भएको सन्दर्भमा विभिन्न दलका नेताहरूले धारणा राखेका थिए। सत्तारूढ नेकपा राष्ट्रिय सभा दलका नेता दीनानाथ शर्माले दलभित्रको आन्तरिक विवादका कारण प्रतिनिधि सभा विघटन भएको बताएका छन्। शर्माले प्रतिनिधि सभा विघटन हुनु ठिक नभएको बताएका हुन्। पार्टीको अन्तर्विरोधका कारणले जननिर्वाचित प्रतिनिधि सभा शहीद हुन पुगेको शर्माको टिप्पणी छ। उनले प्रतिनिधि सभा विघटनबारे राष्ट्रिय सभाको बैठकमा छलफल उठ्ने र दलका सांसद विभाजित मानसिकता लिएर सदनमा आउनु परेको बताएका छन्। शर्माले पार्टी विभाजन रोक्न सक्ने केही तरिका भए पार्टी उपाध्यक्ष तथा राष्ट्रिय सभाका सदस्य वामदेव गौतमलाई आग्रह गरे। कांग्रेस सांसद जितेन्द्र देवले संविधान विपरीत प्रतिनिधि सभा विघटन गरेर प्रधानमन्त्री केपी शर्मा ओलीले देशलाई राजनैतिक दुर्घटनाको बिन्दुमा पुर्याएको आरोप पनि लगाएका थिए। त्यस्तै जनता समाजवादी पार्टीकी सांसद प्रमिला कुमारीले प्रधानमन्त्रीले गरेको संसद विघटन 2017 सालमा राजा महेन्द्रले चालेको प्रतिगमनको पुनरावृत्ति भएको बताएका छन्। बैठकमा विभिन्न 7वटा अध्यादेश पेश गरिएको छन्। राष्ट्रिय सभा बैठकले संविधान सभा, प्रतिनिधि सभा र राष्ट्रिय सभाका वर्तमान तथा पूर्व 10 सांसदको विभिन्न समयमा भएको निधनप्रति दुःख व्यक्त गर्दै शोक प्रस्ताव पारित गरेको छ। बैठकमा अध्यक्ष गणेश प्रसाद एमलसिनाले प्रस्तुत गर्नुभएको उक्त प्रस्तावलाई सर्वसम्मतिले पारित गरेको हो। राष्ट्रिय सभाको अर्को बैठक यही पुस 23 गते दिउँसो 1 बजे बस्नेछ। सर्वोच्च अदालतमा जनसरोकारका सवाल जोडिएका थुप्रै विषयमा हरेक दिन जसो रिट पर्छन्। सर्वोच्च अदालतको पेशी सूची विश्लेषण गर्दा पनि हरेक दिन अदालतले यस्ता रिटको सुनवाईका लागि पर्याप्त समय र जनशक्ति खर्च गरिरहेको हुन्छ। तर अदालतले जारी गरेका महत्त्वपूर्ण आदेशलाई सरकारले नै लत्याउने गरेको छ। 1966 सालमा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय र गृह मन्त्रालय समेतका विरुद्ध सप्तरीका जङ्गबहादुर सिंहले बन्दीको प्रजनन अधिकार रक्षा गर्न माग गर्दै सर्वोच्चमा मुद्दा हाले। 18 जुलाई 2067 मा अदालतले कारागारका कैदी आफैले पारिवारिक भेटको माग गरेमा कानुनी रूपले प्रमाणित पति पत्नीलाई स्थान उपलब्ध भएका कारागारमा सुविधा उपलब्ध गराउनु र अब बन्ने कारागार भवनमा त्यस्तो स्थानको व्यवस्था गर्नु भन्ने आदेश थियो। तर सरकारले टेरपुच्छर नलगाउँदा आदेश अल्पत्र छ। अर्को उदाहरण हो महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको। यो मन्त्रालय समेतको विरुद्ध अधिवक्ता सन्तोष कुमार महतोले 2061 सालमा बाल अदालत स्थापना गर्न आदेश पाऊँ भनेर मुद्दा हाले। 9 मङ्सिर 2062 मा सर्वोच्चले बालबालिका सम्बन्धी ऐन 2048 ले व्यवस्था गरे बमोजिम प्रत्येक जिल्लामा बाल अदालत स्थापनाको काम शीघ्र अगाडि बढाउन आदेश दियो, तर सरकारले पालना गरेन। अधिवक्ता प्रेमचन्द्र राईले विदेशमा रहेका नेपाली नागरिकलाई समेत मतदानको अधिकार दिनुपर्ने मागसहित दायर गरेको रिटमा सर्वोच्च अदालतले 7 चैत 2074 मा आदेश दिएको थियो। आदेशमा भनिएको थियो मतदानको अधिकार प्रत्येक नागरिकको सार्वभौम अधिकार। सर्वोच्चले
हरेक नागरिकलाई सो अधिकार उपभोग गर्न पाउने विधि निर्माण गर्न सरकारका नाममा आदेश दिएको थियो, तर उक्त आदेश कार्यान्वयन गराउन सरकारले अहिलेसम्म कुनै पनि प्रक्रिया सुरु गरेको छैन। यी त केही उदाहरण मात्र हुन् सर्वोच्चको फैसला कार्यान्वयन नभएको। यी बाहेक सार्वजनिक जनसरकारका 203 वटा फैसला सरकारी निकायले नै कार्यान्वयन गरेका छैनन्। विभिन्न फैसला कार्यान्वयन गराउनको लागि निरन्तर पहल गरे पनि सफल हुन नसकेको फैसला कार्यान्वयन निर्देशनालयको गुनासो छ। निर्देशनालयका महानिर्देशक वेदप्रसाद उप्रेतीले उपयुक्त संयन्त्र, उचित स्रोत साधन र विभिन्न निकायको समन्वय नहुँदा फैसला कार्यान्वयनमा समस्या भएको बताए। समन्वय अहिले तत्काललाई समन्वय बढाउनुपर्छ अदालत र सुरक्षा निकायहरूको बिचमा र अरू सरकारवालाको बिचमा, खास गरी सार्वजनिक सरकारको विवादहरूमा चाहिँ मन्त्रालयहरू, प्रधानमन्त्री कार्यालय यी सबैसँग चाहिँ समन्वय बढी हुनुपर्नेछ। यही काम गर्न भनेर अदालतकै मात्रै विषय मानिँदैन यसमा संसारमा, खास गरी प्रहरी सरकारी वकिलको पनि ठुलो भूमिका हुन्छ। त्यसकारण अदालतमा मुद्दा ल्याएर जिम्मा लाउँदैमा सबै काम हुन्छ भन्ने मान्यतामा हामीले चाहिँ केही न केही परिवर्तन नगरी हुँदैन। यो कोलाबोरेटिभ, कोअपरेटिभ र समन्वयात्मक ढङ्गबाट अगाडि बढिनुपर्छ। सरकारी निकायहरूले सर्वोच्चको आदेश नमान्दा सम्बन्धित अधिकारीहरूलाई सजाय हुनुपर्ने हो, तर त्यस्तो अवज्ञाको सजाय चाहिँ निर्दोष नागरिकले भोगिरहेका छन्। अदालती आदेशहरूको कार्यान्वयनबाट मात्रै व्यवहारमै न्याय पाउने अवस्था हुन्छ। तर सरकारी निकायले नै अदालतको फैसलालाई कागजमा मात्र सीमित गरेकाले यसको असर झन गम्भीर हुने देखिन्छ। संविधानको धारा 126 को उपधारा 2 ले मुद्दा मामिलाको रोहमा अदालतले दिएको आदेश वा निर्णयको सबैले पालना गर्नुपर्नेछ भनेको छ, तर सम्बन्धित निकायले अदालतको फैसला पालना नगरी अदालतको अवहेलना गरेका छन्। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौं। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी प्रसङ्ग। पछिल्लो 24 घण्टामा देशभर 426 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। संक्रमित हुनेमा 153 जना महिला र 273 जना पुरुष रहेका छन्। 24 घण्टामा 5225 पीसीआर परीक्षण भएको छ भने हालसम्म 19,37,702 पीसीआर परीक्षण भएका छन्। आज थपिएका संक्रमितसँगै देशभर संक्रमितको कुल संख्या 2,61,019 पुगेको छ। कुल संक्रमित मध्ये 65% पुरुष र 35% महिला रहेका छन्। काठमाडौँ उपत्यकामा मात्रै 3,300 भन्दा धेरै सक्रिय संक्रमित रहेका छन्। सक्रिय संक्रमितको संख्या 6,048 रहेको छ। त्यसैगरी 24 घण्टामा 748 जना निको भई डिस्चार्ज भएका छन्। यो सँगै कोरोनाबाट निको हुनेको संख्या 2,53,107 पुगेको छ। कुल संक्रमित मध्ये 97% निको भएका छन्। 24 घण्टामा कोरोनाबाट 8 जनाको मृत्यु भएको छ भने हालसम्म कोरोनाबाट ज्यान गुमाउनेको संख्या 1,864 रहेको छ। हाल नेपालमा सक्रिय संक्रमितको संख्या 6,048 रहेका छ। तीमध्ये 2,890 जना घरमै रहेका छन् भने 234 जना आइसियु र 35 जना भेन्टिलेटरमा रहेका छन्। नेपाली कांग्रेसको कोभिड-19 अनुगमन समितिले नेपाल चिकित्सक संघसँग छलफल गरेको छ। कांग्रेसको कोभिड-19 अनुगमन समितिका संयोजक तथा नेपाली कांग्रेसका सहमहामन्त्री डाक्टर प्रकाश शरण महतले शुक्रबार नेपाल चिकित्सक संघको कार्यालयमा संघसँग छलफल गरेका हुन्। सरकारले महामारीको नियन्त्रणमा गरेका कार्यहरू र नेपालमा कोरोना खोप ल्याउने बारे छलफल भएको थियो। महतले सरकारले महामारी नियन्त्रणका क्षेत्रमा कुनै प्रभावकारी काम गर्न नसकेको आरोप लगाएका थिए। पूरा पपुलेसनको कुरो चाहिँ सेकेन्डरी हो। अरू अब अमेरिकाको लागि त उनीहरूले के भनिरहेको छ भने 50 मिलियनले मात्रै हामी 1.5 वर्ष लाग्छ, त्यसैको लागि पनि भनेको छ भने त अब हाम्रो त बियोन्ड भयो। त्यस हुनाले हामीले यो जोखिमलाई न्यूनतम तहमा पुर्याउनको लागि भ्याक्सिन कति चाहिन्छ र कतिभित्र त्यो एभाइलेबल गर्न सकिन्छ, त्यसको लागि हामीले के विषयहरू चाहिँ सरकारको ध्यान आकर्षण गराउनु पर्यो। छलफलका क्रममा नेपाल चिकित्सक संघका अध्यक्ष डाक्टर लोचन कार्कीले कोरोना महामारीका बेला अग्रभागमा खटेका स्वास्थ्य कर्मीलाई सरकारले दिने भनिएको सेवा सुविधा तथा भत्ता नदिएको गुनासो गरेका थिए। इभन स्वास्थ्य कर्मीले दिनमा 80,000 रुपियाँ तिरेर पनि आफ्नो उपचारहरू गराएको रेकर्डहरू हाम्रो थुप्रै साथीहरू छ। त्यस पछाडि आएर मर्ने र बाँच्नेको बिचमा जो मान्छे ठिक भयो आइसियुबाट निस्क्यो नि, त्यो मान्छेहरू डिसेबल पनि भएका छन् कि अब काम गर्न नसक्ने, आज पनि अक्सिजन लगाएर घरमा बस्नु परेको छ कि अब उनीहरूको करियरै सिध्यो। त्यो पोस्ट कोभिड जुन डिसेबिलिटीको छ त्यो बारेमा सरकारले एड्रेसै गर्दैन। मेरो त करियर सक्यो नि,
अब छुट्टी अब म बिरामी भएपछि त मेरो छुट्टी म स्वास्थ्य कर्मी भएँ म बिरामी भएँ म हस्पिटल आउन सक्दिनँ तेरो छुट्टी सक्यो त आइज भनेर भन्छ अब स्टेरोइड खाइरहेको छ रोगसँग लड्न सक्ने क्षमता चाहिँ अक्सिजन लगाएर हस्पिटल जाने स्वास्थ्य कर्मीको त अस्त व्यस्तै छ क्या हजुर नेपालका चिकित्सक तथा स्वास्थ्य कर्मीहरूलाई सरकारले दिनुपर्ने विशेष सुविधाका लागि कांग्रेसले पहल गरेको भन्दै सहमहामन्त्री महतले चिकित्सकहरूलाई उच्च मनोबलका साथ काम गर्न आग्रह समेत गरे। प्रधानमन्त्री केपी शर्मा ओलीले सन् 2022 भित्र नेपाललाई मध्यम अर्थतन्त्र भएको मुलुकमा लैजाने लक्ष्यमा सफलता प्राप्त भइरहेको बताएका छन्। अंग्रेजी नयाँ वर्ष सन् 2021 को उपलक्ष्यमा भिडियो सन्देश जारी गर्दै प्रधानमन्त्री ओलीले संयुक्त राष्ट्रसङ्घको विकास लक्ष्य अनुरूप सन् 2020 मा नेपाललाई निम्न अर्थतन्त्रको मुलुकबाट माथि उठाएर निम्न मध्यम अर्थतन्त्रको मुलुकका रूपमा स्थापित गर्न सफल भएको बताएका छन्। मुलुकमा नवनिर्माणको चौतर्फी अभियान चलाइएको भन्दै पूर्वाधारका क्षेत्रमा विगतको तुलनामा निकै अघि बढ्न सफल भएको प्रधानमन्त्री ओलीको दावी छ। सन् 2020 मा कोरोना भाइरसको क्षति तुलनात्मक रूपमा कम गर्न नेपाल सफल रहेको र महामारीबाट नागरिकलाई बचाउन सरकारले अवलम्बन गरेका उपायलाई साथ दिँदै सुरक्षित रहन पनि उनले आग्रह गरेका छन्। समृद्ध देश निर्माण गरी जनतालाई सुखी बनाउने राष्ट्रिय आकांक्षा पूरा गर्ने गन्तव्य तय गरी अघि बढिरहेको भन्दै समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न स्थिर राजनीति अपरिहार्य भएको बताएका छन्। हामी समृद्ध देश निर्माण गरी जनतालाई सुखी बनाउने राष्ट्रिय आकांक्षा पूरा गर्ने गन्तव्य तय गरी अघि बढिरहेका छौँ। समृद्ध नेपाल सुखी नेपालीको यो राष्ट्रिय आकांक्षा पूरा गर्न सुस्थिर राजनीति अपरिहार्य छ। तर अव्यवस्था र अनिश्चयबाट लामो समय गुज्रेको मुलुकलाई विकास र समृद्धिमा लैजाने काममा हामीले अनेक व्यवधानहरूको सामना गर्नु पर्यो। यसका बावजुद मुलुक निर्माणको प्राथमिकताबाट विमुख व्यक्तिहरूका निजी आकांक्षाहरूले सृजना गरेका अवरोधहरूलाई छिचोल्दै राष्ट्रको साझा आकांक्षा पूरा गर्ने बाटोमा हामी अविचलित निष्ठा साथ अघि बढिरहेका छौँ। मुलुक निर्माणको प्राथमिकताबाट विमुख व्यक्तिका निजी आकांक्षाले सृजना गरेको अवरोधलाई छिचोल्दै राष्ट्रको साझा आकांक्षा पूरा गर्ने बाटोमा अविचलित निष्ठाका साथ अघि बढिरहेको प्रधानमन्त्री ओलीको भनाइ छ। आजदेखि अंग्रेजी नयाँ वर्ष 2021 सुरु भएको छ। नयाँ वर्षको अवसरमा पर्यटकको एकदमै भिडभाड हुने काठमाडौँको ठमेलमा विभिन्न कार्यक्रम हुने गरेको थियो। पर्यटकलाई आकर्षण गर्न होटल रेस्टुरेन्ट व्यवसायीहरूले विभिन्न प्याकेजको आयोजना नै गर्ने गर्थे भने अन्य व्यापारीहरूले समेत विभिन्न सामग्री प्रदर्शनीमा राख्ने गर्थे। तर यो पटकको नयाँ वर्ष ठमेलमा सुनसान जस्तै छ। न पर्यटक आएका छन् न त व्यापार व्यवसाय नै चलेको छ। यो काठमाडौँको निकै व्यस्त अनि पर्यटकीय क्षेत्र ठमेल बजारको दृश्य हो र विगतको वर्षमा नयाँ वर्ष सुरुवात हुँदाखेरि यहाँ विभिन्न खालका कार्यक्रमहरू आयोजना हुने गरेका थिए। पक्कै पनि आजबाट हामीले 2020लाई विदाई गरेर अंग्रेजी नयाँ वर्ष 2021लाई स्वागत गरिसकेका छौँ। नयाँ वर्षको अवसरमा के कस्ता कार्यक्रमहरू भइरहेका छन् यसको बारेमा तपाईलाई हामी जानकारी दिनेछौँ। तयारी ठिकै छ। अब तपाईँको यो कोभिडले गर्दा धेरै असर गरेको छ होइन। अब सबै बन्द थियो हुन त। अब हिजोबाट चाहिँ अहिलेसम्मको जे होस् यो 3-4 महिना अब 6-7 महिनाको हाराहारीमा हिजो चाहिँ एकदम राम्रो भयो। अनि पहिला जति त अब त्यो कोभिडले गर्दै हो है। अब पहिला जति त छैन फ्लो मान्छेको, तपाईँको फ्लो एकदम कम छ। टुरिस्ट त छँदै छैन। यो अब वरिपरि हाम्रो त बुटिक होटेल छ नि त। अब हाम्रो एउटा मात्र रेस्टुरेन्ट छ यो एरियामा ज्याठोभरिमा। अनि भएको भए अब यिनीहरू यही होटेलहरूमै हुन्थे टुरिस्ट। अब छँदै छैन। अब टुरिस्टको फ्लो त जेरो नै छ भन्ने पनि हुन्छ। दर्शकबिन विगतको वर्षमा नयाँ वर्षलाई लक्षित गरेर व्यापारीहरूले विभिन्न सामग्रीहरू पनि बिक्रीका लागि राखेका हुन्थे र आन्तरिक अथवा बाह्य पर्यटकहरू पनि नयाँ वर्षको अवसरमा किनमेल गर्नको लागि आउने गरेका थिए। यो पटकको अवस्था कस्तो छ यहाँको व्यापारीसँग हामी कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ। मेरो नाम तारिक अहमद। अहिले यो नयाँ वर्षलाई लक्षित गरेर के सामग्री राख्नु भएको छ अनि बिक्री कस्तो छ? बिक्री त खास त केही पनि छैन। हामी आउँछ जाउँछ खालि पसल खोल्नको लागि। यहाँ सामानमा यहाँ खराब हुन्छ सामान, पसल नखोले त्यही कारण आउँछ। खास व्यापार त केही पनि छैन।
भनेपछि विगतको वर्षमा त धेरै सामग्रीहरू बिक्री हुन्थ्यो होला, पर्यटकहरू आउनुहुन्थ्यो होला। यो वर्षमा राम्रो थियो, यो वर्षमा त छैन। यो महामारी रोगबाट चाहिँ नभएको बेलामा चाहिँ धेरै एकदम मनोरञ्जन गरेर चाहिँ मान्छौँ हामी चाहिँ, धेरै राम्रो मान्थ्यो। यतिसम्म हामीले भन्न सक्दैन कि यहाँ त विभिन्न किसिमको देशको मान्छेहरू आउँछ। दर्शकबिन पक्कै पनि ठमेलमा के कस्ता गतिविधिहरू भइरहेका छन् अथवा अङ्ग्रेजी नयाँ वर्ष सुरु भएसँगै यहाँ के कस्ता कार्यक्रमहरू भइरहेका छन् भनेर हामीले तपाईँलाई जानकारी गराइसकेका छौँ। पक्कै पनि विगतको वर्षमा यहाँ विभिन्न कार्यक्रमहरूको आयोजना हुने गरेको थियो, तर यो वर्ष कोभिडका कारणले गर्दाखेरि त्यति चहल पहल देखिँदैन। विभिन्न आन्तरिक अथवा बाह्य पर्यटकहरूलाई लक्षित गरेर व्यापारीहरूले विभिन्न सामग्रीहरू बिक्रीका लागि राखेका छन् र होटल व्यवसायीहरूले पनि होटल चलायमान बनाउनका लागि विभिन्न आकर्षक प्याकेजहरू राखेका छन्, तर भने जसरी होटल व्यवसाय पनि सञ्चालन भएको पाइँदैन। क्यामेरामा उज्जवल सापकोटाको साथमा रितास मुखिया, काठमाडौँ। 2062-63को जनआन्दोलनपछि नेपालको राजनीतिमा धेरै परिवर्तन भए। परिवर्तनसँगै केही महत्त्वपूर्ण परम्परा र प्रचलनको अन्त्य भए। परिवर्तनको नाममा राष्ट्रिय पोशाक नै हटाइयो। पोशाकको पहिचान सङ्कटमा पर्यो। त्यसलाई जोगाउनका लागि हरेक वर्ष पुस 17 गते राष्ट्रिय पोशाक दिवस मनाउने गरिएको छ। आजकै दिन टोपी दिवस पनि मनाइएको छ। राष्ट्रिय पोशाक दौरा सुरुवाल, ढाका टोपी र गुन्यू चोली। तर 2062-63 को जनआन्दोलनपछि गणतान्त्रिक भएको नेपालमा केही यस्ता निर्णयहरू भए जसले देशमा सदियौँदेखिको पहिचान भत्काइदियो र नयाँ पहिचानको स्थापना गर्न सकेन। आफ्नो राष्ट्रिय पहिचान र गौरवको गाथा पनि मेटाइदियो। त्यसै मध्येको एक हो राष्ट्रिय पोशाक दौरा सुरुवाल, ढाका टोपी र गुन्यू चोली। अहिले हाम्रो देशसँग आफ्नो कुनै एक राष्ट्रिय पोशाक छैन। दौरा सुरुवाल र गुन्यू चोलीलाई हटाएपछि नयाँ केही आएको छैन। परिवर्तनलाई संस्थागत गर्ने नाममा तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराईले विक्रमसम्म 2068 सालमा नेपालको राष्ट्रिय पोशाकलाई खारेज गरिदिएका थिए। राष्ट्रिय पोशाक घोषणा गर्नुपर्ने माग राख्दै हरेक वर्ष दिवस नै मनाउने गरिएको छ। हरेक पुस 17 गते यो दिवस मनाइन्छ। राष्ट्रिय पोशाक संरक्षण महाअभियान नेपालले काठमाडौँको माइती घरमा सद्भाव र्याली निकाली दिवस मनाएको छ। महाअभियानका संयोजक राजा नन्द माण्डव्यले नेपालको राष्ट्रिय पोशाक लोप हुने अवस्थामा पुगेकोले संरक्षणमा जुट्नु परेको बताए। उनले नेपालमा रहेका सम्पूर्ण जात जातिको पहिचान बोक्ने सबै पोशाक राष्ट्रिय पोशाक भएको, तर दौरा सुरुवाल, टोपी र गुन्यू चोली देशको साझा राष्ट्रिय पोशाक भएको तर्क गरेका छन्। हामीले यसलाई चाहिँ कुनै जातीय पोशाक, कुनै सांस्कृतिक पोशाक नभइकन सिङ्गो नेपाललाई नै प्रतिनिधित्व गर्ने राष्ट्र पोशाक एउटा हुनुपर्छ। जसरी राष्ट्रको जनावर छ, जसरी राष्ट्रको झन्डा छ, जसरी राष्ट्रको गान छ, त्यसरी नै राष्ट्रको एउटा सिङ्गो राष्ट्रलाई समेट्ने, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मलाई समेट्ने एउटा पोशाक हुनुपर्छ। र त्यो पोशाक चाहिँ हामीले कुनै नयाँ पोशाक नभइकन पहिला हाम्रो 2068 सालभन्दा अगाडि जुन पोशाक थियो राष्ट्रिय पोशाक दौरा सुरुवाल, गुन्यू चोली, त्यही पोशाकलाई नै पुनर्स्थापना गर्नुपर्छ। राष्ट्रिय पोशाक दिवसको मूल लक्ष्य नेपालको औपचारिक पोशाकको रूपमा सरकारले घोषणा गरी सिङ्गो नेपालीहरूको पहिचान विश्व सामु पुर्याउनु पर्नेमा जोड दिएको छ। राष्ट्रिय पोशाक संरक्षण महाअभियानको पहलमा नेपालको राष्ट्रिय पोशाक संरक्षण र प्रवर्धन गर्ने उद्देश्यसहित 2070 साल यता पुस 17 गतेका दिन राष्ट्रिय पोशाक दिवस मनाइदै आएको छ। तर सरकारले भने यो दिवसलाई मान्यता दिएको छैन। अङ्ग्रेजी नयाँ वर्ष समेत पर्ने पुस 17 गते नै अन्तर्राष्ट्रिय टोपी दिवस पनि मनाउने गरिएको छ। नेपाली टोपी र संस्कृतिको प्रवर्धन र प्रसार गर्ने उद्देश्यले यो दिन अन्तर्राष्ट्रिय नेपाली टोपी दिवस मनाइन्छ। नेपाली टोपी नेपाली र नेपाली मूलको नागरिक भएका सबै देश र स्थानहरूमा समग्र नेपालीहरूको साझा र मौलिक पहिचानको चिन्हको रूपमा लिइन्छ। विभिन्न प्रकारका नेपाली टोपीहरूको प्रयोगलाई अझै व्यापक र विश्वमय बनाउने उद्देश्यले सन् 2014 जनवरी 1बाट टोपी दिवस मनाउन थालिएको हो। यसलाई पनि सरकारले मान्यता दिएको छैन। समाचारको सिलसिला अझै जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार।
हिन्दू राष्ट्र र राजतन्त्र पुनर्स्थापना सहितका माग राख्दै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले शुक्रबार काठमाडौँमा प्रदर्शन गरेको छ। काठमाडौँका विभिन्न स्थानबाट निकालिएको जुलुस प्रदर्शनी मार्गमा जम्मा भएर भद्रकाली, शहीद गेट, महाङ्काल हुँदै रत्न पार्कमा पुगेर सभामा परिणत भएको थियो। विरोध जुलुसमा राप्रपाका अध्यक्ष त्रय पशुपति शमशेर राणा, डाक्टर प्रकाश चन्द्र लोहनी र कमल थापा सहित नेता कार्यकर्ताको उल्लेख्य सहभागिता रहेको थियो। राप्रपाका एकजना अध्यक्ष थापाले सर्वपक्षीय सम्मेलन मार्फत हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापित गर्न माग गरेका छन्। नभए सडकबाटै आफ्ना मान्यता स्थापित गर्ने उनको चेतावनी छ। थापाले हिन्दू राष्ट्र र राज संस्थाको पुनर्स्थापना अब राप्रपाको मात्र एजेन्डा नभएको बताउँदै अब सबै नेपालीको एजेन्डा बनिसकेको दावी गरे। देशले जुन अवस्था भोग्नु परिराखेको छ यो केवल वर्तमान सरकार एउटा दल वा एउटा नेताहरूको कारणले मात्र होइन। उहाँहरूको गल्ती छ, उहाँहरू दोषी हुनुहुन्छ। यो भत्काउन र बिगार्नको निमित्त सीमित राजनैतिक दल र तिनका नेताहरू जिम्मेवार छन्। त्यस्तै राप्रपाका अध्यक्ष पशुपति शमशेर राणाले प्रतिनिधि सभा विघटन गरेर प्रधानमन्त्रीले संविधान विपरीतको काम गरेको बताए। त्यस्तै उनले हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापना नगरेसम्म मुलुक अघि नबढ्ने धारणा राखे। यो मुलुकको संविधानले स्थिरता खोज्ने, नेपाली जनताले स्थिरता खोज्ने, तर जो दलले त्यो जनादेश प्राप्त गर्यो त्यो दलले ठ्याक्क मुलुकलाई लगेर अस्थिरताको चक्रव्यूहमा फसाउने काम अहिले भएको छ। अब नेपाली जनता के भनिरहेको छ भने यसरी मुलुक चल्दैन। पार्टीले हिन्दू राष्ट्र र राजतन्त्रको पुनर्स्थापना सहित भ्रष्टाचार, धर्म परिवर्तन, कोरोना महामारी नियन्त्रण, बेरोजगारी समस्या लगायतका विषयको समाधान गर्न सरकारलाई दबाब दिन प्रदर्शन गरेको जनाएको छ। अब आर्थिक समाचार। सरकारले एक वर्षका लागि कालो सूचीमा राखेको ओम्नी ग्रुपलाई सो सूचीबाट 3 महिनामै हटाएको छ। प्रधानमन्त्री केपी ओली निकट रहेको सो ग्रुपलाई अदालतको आदेशमा कालो सूचीबाट हटाएको हो र यसै दिन पुष्पकमल दाहाल निकट रहेको अर्को कम्पनी सैलुङ कन्स्ट्रक्सनलाई भने कालो सूचीमा राख्न अदालतबाटै आदेश दिएको छ। सरकारले ओबीसीआई ओम्नी ग्रुपलाई एक वर्षका लागि कालो सूचीमा राखेको 3 महिनामै सो सूचीबाट हटाएको छ। सार्वजनिक खरिद अनुगमन कार्यालयले ओम्नीलाई कालो सूचीमा राखेको थियो। कार्यालयले ओम्नीलाई एक वर्षसम्म सरकारी ठेक्का पट्टामा सहभागी हुन नपाउने गरी कालो सूचीमा राखी पनि सो अवधि भन्दा 9 महिना अघि नै सर्वोच्च अदालतले कालो सूचीबाट हटाएको आदेश दिएको छ। सार्वजनिक खरिद अनुगमन ऐनमा दफा 53 को उपदफा 1 बमोजिम सो कम्पनीलाई कालो सूचीमा राखिएको थियो। स्वास्थ्य सामग्री ल्याउन सेटिङमा ठेक्का पाएको ओबीसीआई ओम्नी समूहलाई कालो सूचीमा राख्ने निर्णय फुकुवा भएसँगै अवैध धन्दाले पुनः प्रशय समेत पाएको छ। यसअघि सर्वोच्चले ओम्नीलाई कालो सूचीमा राख्ने निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश जारी गरेको थियो। कोरोना रोकथाम तथा नियन्त्रणका लागि सरकारले ओम्नीसँग मेडिकल उपकरण खरिदको सम्झौता गत वर्षको चैत 12 मा गरेको थियो। स्वास्थ्य सामग्री खरिदमा आर्थिक हिनामिना भएपछि विभागले चैत 19 गते ठेक्का सम्झौता रद्द गर्दै जमानत जफत गर्ने र कालो सूचीमा राख्ने सिफारिस गरेको थियो। सार्वजनिक खरिद अनुगमन कार्यालयले गत भदौ 28 गते सूचना जारी गर्दै ओम्नीलाई आगामी 1 वर्षसम्म सरकारी ठेक्का पट्टामा सहभागी हुन नपाउने गरी कालो सूचीमा राखिएको जनाएको थियो। कारवाही नगर्न कृषि सामग्री कम्पनी विरुद्ध जारी भएको अन्तरिम आदेशलाई खारेज गरेसँगै सो कम्पनी भने कालो सूचीमा परेको छ। यो कम्पनी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल निकट व्यक्तिको भन्ने गरिएको छ। यद्यपि यस सम्बन्धमा दाहाल स्वयंले अस्वीकार गर्दै आएका छन्। जे होस्, ओली निकट भनिएको ओम्नी समूहलाई उन्मुक्ति र दाहाल निकट भनिएको कम्पनीलाई कारवाही गरिएको छ। प्राइम टाइम्स टेलिभिजनका लागि रोशन कार्कीको रिपोर्ट। अब अन्तर्राष्ट्रिय समाचार। विश्व स्वास्थ्य संगठन WHOले बिहिबार फाइजर बायोएनटेकले विकास गरेको कोभिड-19 विरुद्धको खोपलाई आपतकालीन प्रयोगका लागि अनुमति दिएको छ। कोरोना भाइरस विरुद्ध आपतकालीन प्रयोगका लागि WHOबाट
खोप स्वीकृत प्राप्त गर्ने फाइजर पहिलो कम्पनी हो। संगठनले खोप स्वीकृत गरेसँगै विश्वका विभिन्न देशले फाइजरका खोप आयात र वितरण गर्न थप सहज बनाएको छ। बेलायतले गत डिसेम्बर 8 मै फाइजरको खोपलाई अनुमति सहित आम जनतालाई खोप दिन थालिसकेको छ। साथै यी खोप अमेरिका, क्यानाडा र युरोपेली संघमा आबद्ध मुलुक सहित अन्य कतिपय मुलुकले प्रयोगमा ल्याएका छन्। WHO का अनुसार युनिसेफ जस्ता मानवीय सहायता निकायहरूले फाइजरका खोप खरिद गरेर अति जरुरी परेका मुलुकमा आपूर्ति गर्न पनि यसले बाटो खोलेको छ। फाइजर बायोएनटेकले विकास गरेको खोपको सुरक्षा, प्रभावकारिता र गुणस्तर जाँच गर्न WHO ले विश्वभरबाट तथ्याङ्क सङ्कलन गरी विश्लेषण गरेको थियो। विज्ञहरूको टोलीले गरेको अध्ययनमा कोभिड-19 बाट सृजना हुने जोखिम न्यून गर्न फाइजरका खोप निकै प्रभावकारी देखिएको WHO ले जनाएको छ। अब खेलकुद समाचार। अखिल नेपाल फुटबल संघ एन्फाले राष्ट्रिय फुटबल टिमको प्रशिक्षण पोखरामा गर्ने भएको छ। एन्फाले विश्वकप छनौटका लागि हाल प्रशिक्षणमा रहेका खेलाडीलाई 2 साताका लागि पोखरामा प्रशिक्षण गराउने भएको हो। माघको पहिलो साताको अन्तिममा खेलाडी पोखरा जानेछन्। 2 साता खेलाडीलाई पोखरामा विशेष प्रशिक्षण क्याम्पमा राखिनेछ। कार्यवाहक मुख्य प्रशिक्षक बालगोपाल महर्जनको प्रशिक्षणमा रहेको टिममा 58 खेलाडीलाई पहिलो चरणमा बोलाइएको थियो, तर त्यसबाट 14 खेलाडीलाई घटाइएको छ। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। पार्टीको आधिकारिकता का लागि प्रचण्ड माधव नेपाल पक्षले दिएको निवेदन निर्वाचन आयोगले फिर्ता पठाइदिएको प्रधानमन्त्री ओलीको दावी। आयोग भन्छ निवेदन दर्ता भइसक्यो। वामदेव गौतमलाई फकाउन नेकपाका 2 समूह सक्रिय। पार्टीलाई फुटबाट बचाउने अभियानमा लागेकाले तत्काल कुनै पनि समूहलाई साथ नदिने गौतमको जवाब। संसद विघटन असंवैधानिक भएको संविधान निर्माताहरूको दावी। प्रधानमन्त्रीले भने जस्तो व्याख्या गर्न नसकिने टिप्पणी सरकारले अग्रगामी कदम चालेको मन्त्रीहरूको जिकिर। आजदेखि सुरु राष्ट्रिय सभाको हिउँदे अधिवेशनमा 7वटा अध्यादेश पेश। प्रतिनिधि सभा विघटन गरिएकोमा सांसदहरूको असन्तुष्टि। नेकपा विभाजनपछि राष्ट्रिय सभामा पनि सरकार अल्पमतमा। महत्त्वपूर्ण मुद्दाहरूमा सर्वोच्च अदालतले दिएको आदेश सरकारले नै गरेन पालना। सार्वजनिक जनसरोकारका 203 वटा आदेश कार्यान्वयनमा सरकारी निकाय नै बाधक। विश्व स्वास्थ्य संगठनद्वारा फाइजर बायोएनटेकले बनाएको कोभिड-19 विरुद्धको खोप प्रयोगका लागि अनुमति। WHO बाट स्वीकृति पाउने पहिलो कम्पनी बन्न सफल। र राष्ट्रिय फुटबल टिमको प्रशिक्षण पोखरामा गराउने एन्फाको निर्णय। 44 जना खेलाडी प्रशिक्षणमा सहभागी हुने। प्राइम समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा। हेर्दै रहनुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।